नमस्कार, गुड मर्निङ साथीहरू। लोकसेवा विशेष जिकेआईको संसारमा हार्दिक स्वागत छ। बुधबारको श्रृङ्खला अन्तर्गत गोरखापत्रको ज्ञानसागरमा दिएका महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, आर्थिक वर्ष 78-79को बजेट अनुसार आर्थिक वर्ष 78-79मा आर्थिक वृद्धि दर कति हुने लक्ष्य रहेको छ? 6.5%। सरकारले कहिलेसम्ममा पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारीलाई विस्थापन गर्ने घोषणा गरेको छ? 2088। आगामी 10 वर्षभित्र आर्थिक वर्ष 78-79को बजेट मार्फत। प्रश्न नम्बर 3, विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5 का दिन। अन्तर्राष्ट्रिय नारा, पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना। राष्ट्रिय नारा, नयाँ सोच र सिर्जना, प्राकृतिक प्रणालीको पुनर्स्थापना। प्रश्न नम्बर 4, संयुक्त राष्ट्रसङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउने निर्णय गरिएको छ? सन् 2021 देखि 2030 सम्म। प्रश्न नम्बर 5, नेपालमा वातावरण संरक्षण परिषदको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2049 असोज 15 गते। प्रश्न नम्बर 6, काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच कहिलेदेखि गर्न थालिएको हो? विक्रम सम्वत 2051 वैशाख 1 गतेदेखि। इजरायलको राष्ट्रपतिमा को चयन हुनुभएको छ? आइज्याक हर्जोग। देशको 11औं राष्ट्रपतिका रूपमा निर्वाचित हर्जोगले 120 सदस्यीय इजरायली संसदबाट 87 मत प्राप्त गरेका छन्। हर्जोगले राष्ट्रपतिका अर्का उम्मेदवार मेरियम पेरेजलाई पराजित गरेका। हर्जोग यसअघि लेबर पार्टीको पूर्व प्रमुख रहनुका साथै सन् 2015मा संसदमा विपक्षी दलको नेताका रूपमा रहेका। इजरायलका हालका राष्ट्रपति रुबेन रिभलिनको कार्यकाल अर्को महिना समाप्त हुँदै आलङ्कारिक मानिने इजरायलको राष्ट्रपतिको कार्यकाल 7 वर्षको हुने। प्रश्न नम्बर 8, जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस कहिले मनाइन्छ? जेठ 21 गते। विक्रम सम्वत 2063 देखि जेठ 21 गते मुलुकलाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको दिन स्मरण गर्दै हरेक वर्ष जेठ 21 गतेका दिन यो दिवस मनाउने गरिएको। प्रश्न नम्बर 9, अन्तर्राष्ट्रिय क्रिकेट परिषदले एक दिवसीय विश्वकप क्रिकेटमा सहभागी हुने टिमको सङ्ख्या बढाइ कति कायम गरेको छ? 14 सन् 2021 जुन 1 मा। सन् 2027को एक दिवसीय विश्वकपमा 14 राष्ट्रको सहभागिता हुनेछ। अहिले एक दिवसीय विश्वकप क्रिकेटमा 10 राष्ट्रको सहभागी रहँदै आएको छ। त्यसैगरी टी20 विश्वकपमा 20 टिमले सहभागिता जनाउन पाउनेछन्। अहिले 16 राष्ट्रको सहभागिता रहँदै आएको छ। सन् 2024को टी20 विश्वकपमा 20 टिमको सहभागिता हुनेछ। 2024को विश्वकपपछि हरेक 2 वर्षमा टी20 विश्वकप आयोजना गर्ने निर्णय समेत आइसिसीले गरेको छ। त्यसैगरी च्याम्पियन्स ट्रफी पुनः हुने भएको छ। सन् 2017देखि च्याम्पियन्स ट्रफी आजसम्म भएको छैन। च्याम्पियन्स ट्रफी भने 8 देशले नै खेल्ने भएका छन्। एक दिवसीय विश्वकप क्रिकेट र च्याम्पियन्स ट्रफी 4-4 वर्षको अन्तरालमा नै हुने छन्। विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? जुन 7। आजको स्वच्छ भोजन भोलिको स्वस्थ जीवन भन्ने नाराका साथ 13औं विश्व खाद्य स्वच्छता दिवस तथा 13औं राष्ट्रिय खाद्य स्वच्छता दिवस मनाइएको छ। सन् 2018 डिसेम्बर 20 का दिन संयुक्त राष्ट्रसङ्घको महासभाले हरेक वर्ष जुन 7 का दिन विश्व खाद्य स्वच्छता दिवस मनाउने निर्णय गरे अनुसार सन् 2019देखि विश्वव्यापी रूपमा यो दिवस मनाउन थालिएको छ। आम उपभोक्तालाई खाद्य स्वच्छता र गुणस्तरका सम्बन्धमा जनचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ नेपालमा विक्रम सम्वत 2065देखि खाद्य स्वच्छता दिवस मनाउँदै आएको हो। थ्योरी अफ रिलेटिभिटीका प्रतिपादक अल्बर्ट आइन्स्टाइन हुन् भने सापेक्ष घनत्वको सिद्धान्तका प्रतिपादक को हुन्? आर्किमिडीज। प्रकृतिमा सबैभन्दा बढी मात्रामा पाइने ग्यास कुन हो? नाइट्रोजन। मानव शरीरको रक्त सञ्चालन गर्ने सञ्चालन प्रक्रिया विलियम हार्वेले पत्ता लगाएका हुन् भने वंशाणु क्रमको सिद्धान्त कसले पत्ता लगाएका हुन्? ग्रेगर मेन्डल। सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य सम्बन्धी समस्यालाई के भनिन्छ? कुपोषण। माल न्युट्रिसन। 15मा
विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 को भेरिएन्टलाई ग्रिक अल्फाबेटको आधारमा नामाकरण कहिले गरेको हो? सन् 2021 मे 31 का दिन। पहिलोपटक जुन देशमा भेरिएन्टको पहिचान भयो ती देशको नामको आधारमा कोभिड-19 को भेरिएन्ट नामाकरण हुन थालेपछि विवाद बढेको थियो। त्यस्तो विवादलाई साम्य पार्न विश्व स्वास्थ्य सङ्गठनले मे 31 का दिन कोभिड भाइरसको नयाँ भेरिएन्टको नामाकरण गरेको छ। डब्ल्युएचओले बेलायतमा भेटिएको भेरिएन्टलाई अल्फा, ब्राजिलमा भेटिएको भेरिएन्टलाई गामा, दक्षिण अफ्रिकामा भेटिएको भेरिएन्टलाई बिटा, भारतमा भेटिएको भेरिएन्टलाई डेल्टा नामाकरण गरेको। भारतमै फेला परेका अर्को भेरिएन्टलाई कप्पा नाम दिएको छ। सँगै भारतमा जे दिएको छ नेपालमा पनि त्यही दिएको छ। यो सम्झिनुपर्ने कुरा। अत्याधिक सङ्क्रात्मक रहेका यी भेरिएन्टलाई डब्ल्युएचओले भेरिएन्ट अफ कन्सर्न अर्थात् घातक भाइरसको सूचीमा राखेको छ। ठाउँको आधारमा नाम दिँदा सम्बन्धित क्षेत्रलाई असर पर्ने भएकोले ग्रिक वर्णमाला अनुसार छानिएको डब्ल्युएचओले जनाएको छ। भाइरसको आनुवंशिक संरचनाका आधारमा परीक्षण गरी खोप र औषधिको उत्पादनका लागि नामाकरण गर्ने गरिएको। भाइरोलोजिस्ट र वैज्ञानिकहरूले समूहले निकालेको निष्कर्षको आधारमा इन्टरनेसनल कमिटी अन ट्याक्सोनोमी अफ भाइरसले नामाकरण गर्ने। प्रश्न नम्बर 16, कालो ढुसी म्युकरमाइकोसिस नामक सङ्क्रमण हुनु कुन रोगका बिरामीमा देखिने सङ्क्रमण हो? यो कोभिड-19 भएका बिरामीका म्युकरमाइकोसिस नामक सङ्क्रमण हुन सक्नेछ। यस सङ्क्रमणमा बिरलै देखिन्छ, तर सङ्क्रमण गम्भीर भए प्राणघातक पनि हुन सक्ने भएकोले समयमा नै यस सङ्क्रमणबाट सजग रहनुपर्दछ। प्रारम्भिक यसका लक्षणहरू अनुहार, मुख, नाक, आँखा वरिपरि दुख्ने र आँखा रातो हुने, नाकबाट बाक्लो सिकान आउने, ज्वरो आउने, आँखाको ढकनी सुनिने र ढकनी झुक्ने, आँखाले धमिलो देख्ने। रोकथामका उपायहरू सफा र सुक्खा मास्क प्रयोग गर्ने, डिस्पोजल मास्कको पुनः प्रयोग नगर्ने, नियमित रूपमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, घर बाहिर वा फोहोरमा काम गर्नु परे डिस्पोजल पन्जाको प्रयोग गर्ने, धेरै धुलो भएको र असिलो ठाउँमा नजाने, नुनिलो पानीले नाक सफा गर्ने, पोभिडोन र आयोडिन भएको तरल पदार्थले घाँटी र मुख कुल्ला गर्ने, जथावश्य स्टेरोइड र एन्टिबायोटिक प्रयोग नगर्ने, सुगर भएका बिरामीले सुगर नियन्त्रणमा राख्ने, स्वास्थ्यकर्मीको सल्लाह अनुसार मात्रै औषधि सेवन गर्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने। प्रश्न नम्बर 17, सरकारले कुन अवधिलाई सार्वजनिक शिक्षाको दशकका रूपमा घोषणा गरेको छ? 2076 देखि 2085 सम्मलाई घोषणा गरेको छ। ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले भएको हो? सन् 2018 जनवरी 26। साइबर अपराध सम्बन्धी गतिविधिलाई निरुत्साहित गरी सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ विश्व आर्थिक मञ्चद्वारा यस संस्थाको स्थापना भएको छ। यसको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। प्रश्न नम्बर 19, तथ्यमा आधारित भएर नीति निर्माण गर्ने तयारी अनुसार सरकारले तथ्याङ्क प्रणाली विकासका लागि कति वर्षीय रणनीति ल्याएको छ? 5 वर्षीय रणनीति ल्याएको छ। विक्रमसम्म 2075 चैत्रमा। वर्षमा 2 पटक बजेट पेश गर्ने राष्ट्र कुन हो? फ्रान्स। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको मुख्यालय कहाँ रहेको छ? स्विजरल्यान्डको लुजाने। प्रश्न नम्बर 22, अरूद्वारा गाइएको गीतमा ओठ चलाएर गाए जस्तो गर्नुलाई के भनिन्छ? सिङ्गर। प्रश्न नम्बर 23, सगरमाथाको चुचुरोमा पाइला टेक्ने सबैभन्दा कम उमेरका निजामती कर्मचारी को हुनुहुन्छ? युवराज धितालले विक्रमसम्म 2078 जेठ 17 गतेमा 23 वर्षको उमेरमा सगरमाथाको सफल आरोहण गरेका थिए। पश्चिम रुकुमका धिताल हाल नापी कार्यालय दाङ अन्तर्गत लमै शाखामा नापी प्राविधिकका रूपमा कार्यरत रहेका। अक्सिजनको आविष्कार गर्ने वैज्ञानिक को हुन्? जे प्रिस्टले। प्रश्न नम्बर 25, कुनै ग्रहले सूर्यको वरिपरि एकपटक घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँदछ? 1 वर्षको अवधि। कुनै ग्रहले आफ्नो अक्षमा एक फन्को घुम्न लागेको अवधिको त्यस ग्रहको 1 दिनको अवधि जनाउँदछ। सार्क जापान विशेष कोषको स्थापना कहिले भएको? सन् 1993 सेप्टेम्बर 27। दक्षिण एसियाका लागि युनिसेफको क्षेत्रीय कार्यालय कहाँ रहेको छ? नेपालमा रहेको छ। युरोपेली आर्थिक समुदायलाई कहिलेदेखि युरोपेली सङ्घ बनाइएको हो?
1 नोभेम्बर 1993 नेपालको कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरिएको हो? प्रथम पञ्चवर्षीय योजनादेखि नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम कहिलेदेखि सञ्चालन गरिएको हो? विक्रम सम्वत 2057 मङ्सिर। साथीहरू, अन्तिमसम्म सुनेर ज्ञान हासिल गर्ने सबैलाई बधाई है, अनि धन्यवाद पनि। साथै सब्सक्राइब नगरेका जो हुनुहुन्छ सबैले एकचोटि सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएछ भने फेरि पनि भन्दैछु, सब्सक्राइब गरिदिनु होला।